बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा म्याद गुज्रिएर कतिपय कोभिड खोप खेर गएपछि अब त्यस्तो हुन नदिने स्वास्थ्य मन्त्रालयको भनाई, जहाँ लसित वर्गहरू खोप लगाउन बाँकी हुनुहुन्छ ती जिल्लाहरूमा समन्वय गरेर लगाउने व्यवस्थालाई पनि हामीले सहजीकरण गर्दै गरेका छौँ। अन्तर्राष्ट्रिय प्रसंगमा रूसबाट ऊर्जा आयात बढाउने नीति भारतका लागि उपयुक्त नभएको अमेरिकी राष्ट्रपतिको सुझाव, अनि काकरभिटादेखि महेन्द्रनगर वनवासम्मको 1027 किलोमिटर सड़क 4 लेनमा स्तरोन्नति गर्ने हाम्रो कार्यक्रम छ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति बारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। संजय ढकालबाट समाचार सुन्नुहोस्। पूर्वी युक्रेनको लुहान्स क्षेत्रका अधिकारीहरूले भनेका छन् थप आक्रमणका निम्ति रूसी ट्याङ्कहरू त्यसतर्फ अघि बढ़िरहेका छन्। पश्चिमा अधिकारीहरूले रूसले डोनबास क्षेत्रमा तैनाथ फौजको संख्या दोब्बर या तेब्बर पार्ने अनुमान गरेका छन्। अहिले नै त्यहाँ करिब 40,000 रूसी सेना खटिएका छन्। युद्धको यो चरण झन बर्बर अनि निर्णायक हुने पनि ठानिएको छ। पूर्वी युक्रेनमा रूसी युद्धको नयाँ चरणको कमान सम्हालेका रूसी जनरल अलेक्जाण्डर डोभर्निकोभलाई उनले सिरिया युद्धमा प्रदर्शन गरेको बर्बरताका कारण सिरियाका हत्यारा भन्ने नाम दिएको थियो। सिरियाली शहरहरूमा विध्वंस मच्चाएका उनले युक्रेनको डोनबासमा पनि उही तरिका अप्नाउने ठानिएको बीबीसी रक्षा संवाददाताहरूले बताएका छन्। रूसी फौजले महिलाहरूलाई बलात्कार गरेका भनिएका मामिलाहरूको अनुसन्धान गरिरहेको युक्रेनका अधिकारीहरूले बताएका छन्। गैर सैनिकहरू विरूद्ध रूसी फौजको ज्यादतीका 100 मामिलासँगै ती आरोपित अपराधबारे छानबिन भइरहेको बताइएको छ। एकजना बीबीसी संवाददाताले युक्रेनी महिलाहरूलाई अतिक्रमणकारी सैनिकहरूले बलात्कार गरेका घटनाहरूबारे पीड़ितबाट प्रत्यक्ष सुनेका छन्। क्रिमलिनले त्यस्ता आरोप अस्वीकार गरेको छ। युक्रेन चाहन्छ संयुक्त राष्ट्रसंघले भ्लादिमिर पुटिन विरूद्ध युद्ध अपराधबारे विशेष अदालत मार्फत सुनवाई गरोस्। व्हाइट हाउसले भनेको छ रूसी ऊर्जा आयात बढाउने विषय दिल्लीको स्वार्थ अनुकूल नरहेको बारे राष्ट्रपति बाइडेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बताएका छन्। एक घण्टा लामो भिडियो संवादका बेला बाइडेनले ऊर्जा आयातमा विविधीकरण गर्न भारतलाई अमेरिकाले सहयोग गर्ने पनि बताएको व्हाइट हाउसकी प्रवक्ताले बताइन्। मस्कोलाई लिएर अमेरिका र भारतको दृष्टिकोण फरक भए पनि उक्त संवाद रचनात्मक भएको बताइएको छ। दिल्लीले युक्रेन युद्धलाई लिएर हालसम्म रूसको निन्दा गरेको छैन र रूस विरूद्ध आर्थिक प्रतिबन्धमा पनि सामेल भएको छैन। वाशिङटन भ्रमणमा रहेका भारतीय विदेश मन्त्रीसँग आयोजित संयुक्त पत्रकार सम्मेलनका बेला अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले उस्तै सोचाइ भएका देशहरू रूस विरूद्ध एकताबद्ध हुनुपर्ने बताएका थिए। हाम्रो ठम्याइ के छ भने सबै देशहरूले खास गरी जसले कुनै प्रभाव पार्न सक्छन् तिनले पुटिनलाई यो युद्ध अन्त्य गराउन दबाव दिनुपर्छ। साथै प्रजातन्त्रहरू एकै ठाउँमा उभिएर एकै स्वरले हाम्रा साझा मूल्य मान्यताबारे बोल्नुपर्छ, अमेरिकी विदेश मन्त्रीको भनाई। युक्रेनको दक्षिणी बन्दरगाह शहर मारियोपोलमा रूसी फौजले रासायनिक अस्त्र प्रयोग गरेका विवरणहरूबारे आफूहरूले छानबिन गरिरहेको अमेरिका र ब्रिटेनले बताएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ताले ती विवरणको पुष्टि नभइसकेको तर अवस्थाबारे आफूहरूले नियालिरहेको बताए। यसअघि मारियोपोल स्थित युक्रेनको एजोभ रेजिमेन्टका अनुसार रूसी ड्रोनको आगमनसँगै त्यहाँ युक्रेनी फौजलाई श्वास प्रश्वासमा समस्या देखिएको थियो। र युक्रेनमा सोमबार मानवीय सहायताका लागि खोलिएका मार्गहरू मार्फत करिब 4,500 मानिसहरूको उद्धार गरिएको उप प्रधानमन्त्री इरिना भेरेस्चुकले बताएकी छन्। युद्धग्रस्त बेर्द्यान्स्क तथा मारियोपोलबाट ती मानिसहरू ज्यापोरिजिया पुगेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा पुनः स्वागत छ। काठमाडौँ सहित देशका कतिपय स्थानमा कोविड विरूद्धको खोप भण्डारण गरिएकै अवस्थामा म्याद गुज्रिएर खेर गएका विवरणबीच स्वास्थ्य मन्त्रालयले थप खोप खेर जान नदिन विभिन्न कदम चालिएको जनाएको छ। यद्यपि आवश्यक चिस्यान सहितका पूर्वाधार नहुँदा कतिपय केन्द्रमा पुर्याइएको खोप बिग्रने अवस्था रहेको जानकारहरू बताउँछन्। विष्णु पोखरेलको रिपोर्ट। आवश्यक चिस्यान सहितको पूर्वाधार नहुँदा जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँमै 3,000 मात्रा मोडर्ना खोप खेर गएको अधिकारीहरूले बताएका छन्। त्यसबाहेक अन्य कैयौं जिल्लाहरूमा पठाइएको खोप पनि खेर जाने अवस्थामा पुगेको कतिपयको भनाइ छ। विशेष गरी बढी चिस्यानमा राख्नुपर्ने मोडर्ना र फाइजर खोपमा त्यस्तो समस्या देखिएको जानकारहरू बताउँछन्। 3,000 मात्रा खोप खेर गएको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख समेत रहेका नेपाल जनस्वास्थ्य संघका अध्यक्ष वसन्त अधिकारी भन्छन्, माघभन्दा अलिकति बढी काठमाडौँमा आयो त बच्चाहरू नै पाइएन मोडर्ना खोप लगाउने, फेरि यो मोडर्ना खोप माइनसमा राख्नुपर्ने, काठमाडौँ जनस्वास्थ्य कार्यालयमा 2-8 डिग्रीमा मात्रै राख्न मिल्छ कोल्ड रुममा, त्यो भएको हुनाले त्यो 2-8 डिग्रीमा राख्दाखेरि 30 दिनभित्र प्रयोग गरिसक्नुपर्ने र 30 दिनभित्र हामीले अत्याधिक प्रयास गर्यौँ तर मोडर्ना खोप लगाउने बच्चाहरू नभेटेको कारणले गर्दाखेरि 3,000 डोज चाहिँ काठमाडौँमा।
तर विभिन्न स्थानमा खोप खेर गएको जानकारी आएपछि त्यसलाई कम गर्न आवश्यक कदम चालेको स्वास्थ्य मन्त्रालयको भनाई छ। खोप खेर जान नदिन चालिएका कदम बारे मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी अवस्थामा पुगेका छन् र त्यसको नजिक पुगेका छन् भने ती खोपहरू नजिकमा रहेका जिल्लाहरूमा जहाँ लक्षित वर्गहरू खोप लगाउन बाँकी हुनुहुन्छ ती जिल्लाहरूमा समन्वय गरेर लगाउने व्यवस्थालाई पनि हामीले सहजीकरण गर्दै गरेका छौँ। सरकारको उद्देश्य यति महँगो यति महत्वपूर्ण र एकदमै धेरै कठिन प्रयासबाट आएका खोपहरू घर मजदुर सदुपयोग हुन् र सबै व्यक्तिहरू सुरक्षित रहने व्यवस्था सिर्जना होस् भन्नेतिर केन्द्रित छ। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार नेपालमा 18 वर्ष माथिका कुल जनसङ्ख्या मध्ये करिब 94% र 12 वर्ष माथिका जनसङ्ख्या मध्ये करिब 92% कम्तीमा एक मात्रा खोप लगाइसकेका छन्। नेपालमा हालसम्म 4,78,00,000 मात्रा भन्दा बढी खोप आइसकेको छ। त्यसमध्ये 4,04,00,000 मात्रा भन्दा बढी खपत भइसकेको मन्त्रालयको विवरणमा उल्लेख छ। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ। अर्को विषय, सरकारले पूर्व पश्चिम राजमार्गलाई फराकिलो पार्दै 4 लेनको बनाउनका लागि विभिन्न स्थानमा निर्माण तथा अध्ययनको काम गरिरहेको अधिकारीहरूले बताएका छन्। ऋण तथा आर्थिक सहायतामा राजमार्ग विस्तार हुने बताइएको छ। उक्त राजमार्ग विस्तारबारे हामीले सड़क विभागका महानिर्देशक शिव हरि सापकोटालाई सम्पर्क गरी सबैभन्दा पहिला पूर्व पश्चिम राजमार्ग विस्तारको काम अहिले कुन चरणमा छ भनेर सोधेका छौं। नेपाल सरकारको नीति तथा कार्यक्रममा काकरीबिटादेखि महेन्द्रनगर वनवाससम्मको 1,027 किलोमिटर सड़क 4 लेनमा स्तरोन्नति गर्ने हाम्रो कार्यक्रम छ। त्यसमा चाहिँ पहिलो खण्ड बुटोल नारायणघाट 115 किलोमिटर, त्यसको लागि एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा हामी अहिले निर्माण गर्दैछौ। मलाई लाग्छ त्यो 1.5 वर्षभित्र हामी त्यो काम चाहिँ 115 किलोमिटर स्तरोन्नति गर्ने काम चाहिँ सम्पन्न हुन्छ। दोस्रो फेजमा कमलादेखि ढल्केवर पथैयासम्मको हकमा चाहिँ अहिले टिपिआरहरू बनिरहेको छ होइन, त्यसमा चाहिँ विश्व ब्याङ्कले ऋण सहयोगमा सहयोग गर्ने चाहिँ कमिटमेन्ट भइसकेको छ। त्यो डिपिआर भइसकेपछि हामी ठेक्कापट्टामा जान्छौँ र त्यो काम पनि हामी सुरु गर्छौँ। तेस्रो खण्ड भनेको हामीले काकरीबिटाबाट सुरु गरेर यता सुनसरीको लौकीसम्म 120 किलोमिटर डिपिआर अहिले फाइनल स्टेजमा छ। त्यसलाई पनि एसियाली विकास ब्याङ्कले सहयोग गर्ने प्रतिबद्धता गरिसकेको छ र त्यो डिपिआर सकिने बित्तिकै त्यो पनि ठेक्कापट्टा प्रक्रियामा चाहिँ जान्छौँ। बुटवलदेखि पूर्वी खण्ड झन्झन 500+ किलोमिटर आउने 3-4 वर्षभित्र हामी सम्पन्न गर्छौँ भन्ने हाम्रो लक्ष्य हो। खाली एउटा खण्ड 25-26 किलोमिटर जति कोशी ब्यारेजको उत्तरतर्फ त्यो कोशीमा अलि लामो पुल बनाउनु पर्ने छ होइन, त्यो ठाउँमा चाहिँ कोशी टप्पुको एरिया भएको हुँदाखेरि त्यसमा अहिले अलिकति हामीलाई त्यो इआइएहरू गर्नको लागि त्यति ऊ भइरहेको छैन होइन, सहमतिहरू सबै दिनुपर्ने होइन, त्यो कामहरू अन्डर प्रोसेस नै छ भन्दाखेरि हाम्रो बुटवलदेखि पूर्वको खण्ड हामी झन्डै चाहिँ अब सबै सम्पन्न गर्ने लाइनमा छौँ। अब आगामी 3-4 वर्षभित्र बुटवल पश्चिम खण्डमा गोरुसिङ्गे बुटवलदेखि गोरुसिङ्गेसम्मको हकमा पनि अहिले डिटेल सर्वेहरू भइरहेको छ। त्योभन्दा पश्चिम खण्डमा पनि विश्व ब्याङ्कले त्यसमा काम गर्न इच्छुक देखिएको छ होइन, त्यही बिचमा पनि झन्डै 100 किलोमिटर जति एमसिसीको भागमा पर्छ, अलिकति छिट्टै 4 लेन गर्न नसकिने तर डेडिकेटेड 2 लेनको बाटो बनाउन सकिने ठाउँहरूमा चाहिँ एमसिसीलाई हामीले मेन्टेनेन्सको कामहरू गर्ने र अलिकति नयाँ टेक्नोलोजी पनि इन्ट्रोड्युस गर्ने भनेर त्यो सानो प्याकेज एउटा त्यो एमसिसीको भागमा छ होइन। अबको 5-7 वर्षभित्र चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्मको मेन राजमार्ग चाहिँ लाई 4 लेनमा स्तरोन्नति गर्ने काम हाम्रो सम्पन्न हुन्छ। समस्या चाहिँ कस्ता देखिएका छन् अलिकति यो विस्तारको क्रममा? हामीले हाम्रा पुराना कामहरू हाम्रा पुराना गल्ती कमजोरीबाट लेसन लर्न पनि गर्नुपर्छ होइन। हामीले अलिकति महत्वाकांक्षी भएरै हाम्रो यो नारायणघाटदेखि बुटवलसम्मको 115 किलोमिटरमा हामीले जे सोचेर हामीले टेकापटाहरू आह्वान गरेका थियौँ त्यो सोचेभन्दा अलिकति फरक वातावरण भयो। नम्बर 1 प्रिपेयरनेसमा चाहिँ हाम्रो अलिकति कमजोरी देखियो, बिजुलीका पोलहरू खाने पानी ढल आदि इत्यादिहरूलाई पहिले सिफ्ट गरिसक्नुपर्ने थियो होइन, तिनीहरू चाहिँ खाली भएको ठाउँमा खुला भएको ठाउँमा गर्दै जाने अरू चाहिँ प्यारालेली गर्दै जाने भन्ने हिसाब थियो, अर्कोतिर रुखहरू कटान पनि प्यारालेली गर्दै जाने त्यो हिसाबले चाहिँ हामीले सोचेका थियौँ होइन। तर त्यो सोच्दा सोच्दै पनि कोभिडको पनि असर चाहिँ हामीलाई पर्यो र त्यसमा पनि विभिन्न यो वन क्षेत्र त्यस्तै नेपाल विद्युत प्राधिकरण खाने पानी उहाँहरूसँगको त्यो समन्वय आदि इत्यादि कुराहरू प्रक्रियागत कुराहरू छन् तिनले पनि अलिकति समय खाएको हुनाले यो 115 किलोमिटर चाहिँ हामीले सोचेको समयमा सम्पन्न हुन सकेन, त्यसले अलिकति डिले भयो त्यसमा। तर त्यो चाहिँ पाठ चाहिँ हामीले अरू योजनाहरूमा लिएका छौँ र त्यसलाई हामी क्रमशः सुधार गर्दै लाने लाइनमा छौँ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि आर्थिक स्रोत चाहिँ कसरी जुटाइएको छ? अहिले जति पनि मैले प्याकेजहरू खण्डहरूको कुराहरू गरेँ त्यहाँ कहीँ न कहीँ कहीँ एसियाली विकास ब्याङ्क कहीँ विश्व विकास ब्याङ्कहरू आबद्ध हुनुहुन्छ, उहाँहरूबाट हामीलाई जस्तो खालको प्रतिबद्धता आएको छ त्यही अनुसार हाम्रो प्रोजेक्टहरू प्रोक्योरमेन्टका प्रोसेसहरू हामीले त्यसरी चाहिँ अगाडि बढाएका छौँ। नेपाल सरकारको
पक्कै पनि त्यसमा चाहिँ म्याचिङ फन्ड भनौँ न गभर्मेन्टको कम्पोनेन्ट एउटा डोनर कम्पोनेन्ट एउटा दुईवटा कम्पोनेन्ट मिलाएर एउटा प्रोजेक्टको कम्पोनेन्ट निस्कन्छ होइन प्रोजेक्ट कस्ट निस्कन्छ त्यो कुराहरू सरकारले चाहिँ सरकार र डोनर एजेन्सी बिच चाहिँ भनौँ न अर्थ मन्त्रालय र डोनर एजेन्सी बिच चाहिँ त्यो सहमति भइसकेपछि त्यसैलाई बेस मानेर हामी आफ्नो कार्यक्रमहरू कार्यान्वयनमा जान्छ भनेको आर्थिक स्रोतको कमी हुँदैन महेन्द्र राजमार्गको हकमा अहिलेसम्म देखिएको छैन त्यो हुँदैन पनि होला सड़क विभागका महानिर्देशक शिवहरि सापकोटा साथी विष्णु पोखरेलसँग कुरा गर्दै बिहानी पखमा नेपाल बाहिरको एउटा विषय भारतले रूसबाट ऊर्जा आयात बढाउने कुरा दिल्लीको स्वार्थ अनुकूल नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सोमबार भएको कुराकानीमा युक्रेन युद्ध लगायत कोविड सहयोग तथा हिन्द प्रशान्त सुरक्षा मामिलाबारे छलफल भएको बताइएको छ बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ संजय ढकालबाट खास गरी सैन्य सामग्रीहरूको ठूलो आपूर्तिकर्ता रहेको अनि परम्परागत न्यानो सम्बन्ध रहेको कारण भारतले युक्रेन युद्ध पश्चात पनि रूसलाई चिड्याउने गरी उसको निन्दा गरेको छैन रूस विरूद्धका अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धहरूमा पनि दिल्ली सामेल छैन यसै पृष्ठभूमिमा सोमबार राष्ट्रपति बाइडेन र प्रधानमन्त्री मोदी बीच एक घण्टा लामो भिडियो संवाद भएको थियो उक्त संवादका दौरान अमेरिकी राष्ट्रपतिले रूसी ऊर्जा आयात बढाउने विषय दिल्लीको स्वार्थ अनुकूल नरहेको बारे मोदीलाई बताएको व्हाइट हाउसले जनाएको छ बरु बाइडेनले ऊर्जा आयातमा विविधीकरण गर्न भारतलाई अमेरिकाले सहयोग गर्ने पनि बताएको व्हाइट हाउसकी प्रवक्ताले बताइन् मस्कोलाई लिएर अमेरिका र भारतको दृष्टिकोण फरक भए पनि उक्त संवाद रचनात्मक रहेको बताइएको छ यसबीच वाशिङटन भ्रमणमा रहेका भारतीय विदेश मन्त्रीसँग आयोजित संयुक्त पत्रकार सम्मेलनका बेला अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले उस्तै सोचाइ भएका देशहरू रूस विरूद्ध एकताबद्ध हुनुपर्ने बताएका थिए अब अन्तिम विषय नेपाली सेना र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको पोसाकका लागि आवश्यक कपडा नेपालमै उत्पादन हुन थालेपछि आयात बापत बाहिरिने करोडौं रुपियाँ जोगिन थालेको उत्पादकहरूले बताएका छन् मध्य प्रदेशको वीरगंज स्थित एउटा उद्योगले त्यस्ता कपडाको उत्पादन थालेको हो वीरगंजबाट हाम्री संवाददाता माधुरी महतोको रिपोर्ट उनी पोसाकका कपडा लगायत प्रहरीका कपडा नेपालमा बन्ने गरे पनि सेना र प्रहरीको पोसाकको कपडा यसअघि स्वदेशमा उत्पादन नहुँदा विदेशबाट आयातित कपडा प्रयोगमा ल्याउनु पर्ने बाध्यता थियो तर अब सुरक्षाकर्मीको पोसाकका लागि पैठारी हुने कपडाको आयात प्रतिस्थापित भएको क्राउन टेक्सटाइलका संचालक पीताम्बर कुमार मुन्काले बताए पहिला त के थियो भने अरू कपडा हामीहरू यहाँनिर बनाउँथे सुस्ताको कपडा छ नि त्यो कपडा यहाँ नेपालमा बन्थेन त्यो कपडा के इन्डियाबाट आउँथ्यो चाइनाबाट आउँछ 5-6 महिनादेखि त्यो उत्पादन चालु गरिदिएपछि यहाँनिर हाम्रो विदेशबाट जुन हाम्रो आत्मनिर्भर थियो त्यो एउटा सिद्धिएको छ अब हामी त्यो कपडा यही उत्पादन गरेर प्रहरीलाई दिने काम तिनटै युनिटलाई उत्पादन भइरहेको छ नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि पोसाकको आपूर्ति कार्य हाल पहिलो चरणमा भइरहेको टेक्सटाइलका डिजाइनिङ प्रोफेसर कुबेरमणि घिमिरे बताउँछन् नेपाल आर्मीको 6 लाख सशस्त्र प्रहरीको 3.5 लाख र नेपाल प्रहरीको लागि 1,60,000 मिटर तत्काल हामीले गरिरहेको छौँ त्यसपछि नेपाल प्रहरीको लागि उडन सटिङ र उडन सुटिङ यो पनि हामी प्रदर्शन गरिरहेको छौँ र तत्काल फेरि अब हाम्रो नेपाल प्रहरीकै लागि एउटा जस्तो रिप भन्ने एउटा कपडा हुन्छ यो पनि 2,60,000 मिटरको यसको पनि प्रोग्राम छ हामीसँग पहिले विश्वसनीयताको पनि कमी थियो स्तरीय सामानहरू प्रयोग गरिरहेको छ हामीहरू सामानको पनि गुणस्तर राम्रो होस् भन्ने उद्देश्यले हामीले हरेक कुरालाई नै हेरेर हामी बनाइरहेको छौँ प्रहरीका यस्ता कपडा आयातमा वर्षेनी 50 करोड रुपियाँ बाहिरिने गरेकोमा बाहिरबाट कपडा ल्याउनु पर्ने त्यस्तो बाध्यता हटेको बताउँदै मुन्गा भन्छन् टोटल लगानी 10 करोड रुपियाँको जति लगानी हो यसको लागि धेरै राम्रो भयो नि यो हामी बनाउँदाखेरि 50 करोड रुपियाँ देशको बाहिर जानबाट जोगियो नि देशको पैसा देशमै रह्यो नि उद्योगले सेना र प्रहरीका लागि कपडा उत्पादनमा आवश्यक उपकरणका लागि मात्रै 5 करोड रुपियाँ लगानी थपेको साथै स्थानीय स्तरमा धेरै कामदारले पनि रोजगारी पाएको कोहिनूर उद्योगका संचालक राजेश कुमार कुशवाहाले बताए माधुरी महतो बीबीसी बीरगंज यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार